नेपाल दर्पणमा साथी राधा ढुङ्गानासँगै सँगै दिपा तिमल सिन्हाको नमस्कार नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा नब्बे मेगाहरूसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ नेपाल दर्पण मुख्य मुख्य खबरका कोरोना संक्रमण र मृत्युदर हरेक दिन बढ्दो थप पचपन्न जनाको ज्यान गयो साढे हजार भन्दा धेरै संक्रमित काठमाडौँ उपत्यका

एमाले नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने माओवादी केन्द्रको निर्णय काङ्ग्रेसले प्रधानमन्त्री ओलीलाई विश्वासको मत नदिने कोरोना फैलिएपछि भारतको बिहारमा लकडाउन राशन कार्ड भएकालाई दुई महिना निशुल्क खाद्यान्न र पाँच हजार रुपियाँ दिने दिल्ली सरकारको घोषणा र नेपाल सुपर लिग फुटबलमा काठमाडौँ ग्रेजर्सले बुटल लुम्बिनी एफसीलाई हरायो आइपिएल क्रिकेट अनिश्चितकालका लागि स्थगित उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर कोरोना संक्रमणबाट थप पचपन्न जनाको ज्यान गएको छ यो सँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या तीन हजार चार सय सत्र पुगेको छ यस्तै पछिल्लो चौविस घण्टामा सात हजार छ सय साठी जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ सोह्र हजार एक सय एकतीस पीसीआर परीक्षण गर्दा सात हजार पाँच सय सतासी जना र पाँच सय एकहत्तर जनाको एन्टिजेन परीक्षण गर्दा त्रिहत्तर जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको हो पछिल्लो चौविस घण्टामा काठमाण्डु उपत्यकामा मात्रै तीन हजार आठ सय त्रियानब्बे जनामा संक्रमण पुष्टि भएको छ काठमाडौँमा दुई ललितपुरमा छ सय र भक्तपुरमा पाँच सय जनामा संक्रमण पुष्टि भएको हो यो नेपालमा कोरोना संक्रमित हुनेको संख्या तीन लाख हजार पाँच पुगेको छ यस्तै गएको 24 घण्टामा एक हजार सात सय पचहत्तर जना निको भएसँगै निको हुनेको संख्या दुई लाख सतासी सा हजार सात सय नब्बे पुगेको छ अहिले नेपालमा उनासाठी हजार सात सय अन्ठानब्बे जना सक्रिय संक्रमित रहेका स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ यसैबीच थप आठवटा जिल्लामा निषेधाज्ञा जारी भएको छ कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि नुवाकोट कपिलवस्तु धनुषा दैलेख डोल्पा डोटी रोल्पा र नवलपरासी पूर्वमा पनि निषेधाज्ञा जारी भएको गृह मन्त्रालयले जनाएको छ अहिलेसम्म छयालिसवटा जिल्लामा निषेधाज्ञा घोषणा भइसकेको छ निषेधाज्ञा घोषणा भएका जिल्लामध्ये दार्चुला मोरङ काभ्रे मकवानपुर कालीकोट स्याङ्जा रामेछाप र ताप्लेजुङमा संक्रमण बढ़ी भएका जिल्लामा मात्रै निषेधाज्ञा लगाइएको छ भने झापा र सुनसरीमा सवारी साधन जोर बिजोर प्रणाली लागू भएको छ सुर्खेतमा एक हप्ताका लागि निषेधाज्ञा लम्ब्याइएको छ यसैबीच काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा आउँदो उनातिस गति राति बाह्र बजेसम्म थप भएको छ काठमाडौँ ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले उपत्यकाको निषेधाज्ञा थप कडाई सहित आउँदो उनातिस गति राति बाह्र बजेसम्मका लागि थप गर्ने निर्णय गरेको भक्तपुरका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले जानकारी दिनुभयो बैठकले खाद्यान्न तथा फलफूल पसल बिहान नौ बजेसम्म मात्र खोल्न पाउने व्यवस्था गरेको छ सरकारी कार्यालयमा पच्चीस प्रतिशत कर्मचारी र बैंकको केन्द्रीय कार्यालयमा बीस प्रतिशत मात्रै कर्मचारी उपस्थित भएर काम गर्न पाउनेछन् यस्तै सबै बैंकले जिल्लामा रहेका आफ्ना शाखा मध्ये पच्चीस प्रतिशत शाखा मात्रै खोल्न पाउने भएका छन् बैठकले यसअघि जारी गरेका सबै पास खारेज गर्दै अब मृत्यु संस्कार लगायत अत्यावश्यक काममा मात्रै पास जारी गर्ने निर्णय भन्ने गरेको छ सड़कमा चहल पहल धेरै रहेकाले अत्यावश्यक बाहेकका गाड़ीको जाँच तथा कार्यवाहीलाई थप कड़ा गर्ने निर्णय पनि भएको भक्तपुरका प्रमुख जिल्ला अधिकारी भट्टराईले जानकारी दिनुभयो उपत्यकामा यसअघि गएको सोह्र गते जारी भएको निषेधाज्ञा भोलि राति सकिँदैछ पर्सि बिहिबारदेखि नयाँ मापदण्ड सहितको निषेधाज्ञा लागू हुनेछ सम्बन्धित पालिकाले दस दिन क्वारेन्टिनमा बस्ने सिफारिस दिएपछि काठमाडौँ उपत्यकाबाट बाहिर जान पाइने भएको छ निषेधाज्ञा लम्ब्याउन बसेको काठमाडौँ उपत्यकाका तीनवटै जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले सम्बन्धित गाउँपालिका वा नगरपालिका अनि का ले अनिवार्य रूपले दस दिन क्वारेन्टिन राख्ने प्रतिबद्धता सहितको सिफारिसका आधारमा जान दिने निर्णय गरेको हो काठमाडौँ उपत्यकाबाट गएर पुग्ने सम्बन्धित पालिकाले सिफारिस दिएमा काठमाण्डू उपत्यका छोड्न दिने निर्णय गरिएको काठमाडौँका प्रमुख जिल्लाधिकारी काली प्रसाद पराजुलीले जानकारी दिनुभयो यस्तै कोविड नाइन्टिन संकट व्यवस्थापन सञ्चालन केन्द्रले कोरोना महामारीका समयमा अत्यावश्यक सेवा लिन अपनाउनु पर्ने प्रक्रिया र टोल फ्री नम्बरहरू सार्वजनिक गरेको छ केन्द्रको टोल फ्री नम्बर एघार चालिसमा रहेको छ भने एम्बुलेन्सका लागि एक सय दुई सव्यवस्थापनका लागि एघार चालिस र व्यवस्थापनको लागि खटिएका टोलीबारे जानकारीका लागि एक सय पाँचमा सम्पर्क गर्न सकिने केन्द्रले जनाएको छ यसैबीच सरकारले चीनबाट बीस हजार खाली सिलिण्डर ल्याउने भएको छ कोविड नाइन्टिनका बिरामीको उपचारमा अक्सिजन सिलिण्डरको अभाव हुन नदिन स्वास्थ्य मन्त्रालयले चीनबाट बीस हजार सिलिण्डर ल्याउने भएको हो मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अर्को हप्ता चीनबाट सिलिण्डर आउने जानकारी दिनुभयो उहाँले अक्सिजनको अभाव नभए पनि सिलिण्डर नहुँदा समस्या परेकाले चीनबाट बीस हजार खाली सिलिण्डर ल्याउन लागेको बताउनुभयो मन्त्रालयले प्राण वायु अक्सिजनको सहज व्यवस्थापनका लागि तयारी अवस्थामा रहन अस्पताललाई निर्देशन दिएको छ नेपालमा अहिले देशभरका तीस अस्पतालमा अक्सिजन प्लान्ट जडान गरिएका छन् ती अस्पतालबाट दैनिक दुई हजार सिलिण्डर भर्न सक्ने क्षमता रहेको मन्त्रालयले जनाएको छ केही अस्पतालमा लिक्विड अक्सिजन ट्याङ्क समेत जडान गरिएको छ अस्पतालसँग छ हजार भन्दा बढ़ी र अक्सिजन विक्रेताले दैनिक आठ हजार सिलिण्डर भर्न सक्ने क्षमता रहेको छ अस्पतालमै भर्ना गरेर राख्नुपर्ने कोरोना संख्या हरेक दिन बढ़िरहेको छ उनीहरूका लागि अक्सिजनको माग बढेसँगै अक्सिजन उत्पादन गर्ने कम्पनीहरुले चौविसै घण्टा अहिले अक्सिजन उत्पादन गरिरहेका छन् तर अहिलेकै रफ्तारमा माग बढ्दै जाने हो भने आपूर्तिका लागि सिलिण्डर अभाव हुन सक्ने व्यवसायीले बताएका छन् टेकमान रिपोर्ट केही दिन अघि दाङको बेलझुण्डी कोरोना अस्पतालमा अक्सिजन अभाव हुँदा संक्रमितले ज्यान गुमाउनु पर्यो अक्सिजनकै अभावमा हरेक दिन बिरामीले ज्यान गुमाइरहनु परेको भारतको दृश्य पनि ताजै छ दोस्रो लहरको संक्रमण तीव्र गतिमा बढ़िरहेको छ पहिले भन्दा अहिले अक्सिजन दिनुपर्ने बिरामीहरू धेरै छन् यस्तो अवस्थामा अक्सिजन उत्पादन गर्ने कम्पनीले कसरी काम गरिरहेका छन् त सगरमाथा अक्सिजन कम्पनीका सञ्चालक एवं नेपाल अक्सिजन उत्पादक संघका महासचिव नारायण दत्त तिमल अहिले भ्यालीभित्र आठवटा प्लान्ट छ हालको अवस्थामा अनि देशभरिमा झन् प्लान्ट छन् र त्यसले बाह्र हजार जति सिलिन्डर पर डे गर्छ र हामीले चाहिँ चौबिस घन्टा प्लान्ट चालु गरेर हामीले जुन अप्टिकम प्लान्टको क्यापेसिटी अनुसार प्रडक्सन गरिरहेको छौँ र अहिलेको आजको दिन अनुसारमा चाहिँ एकदम प्रेसर चाहिँ बढ्दो छ सिलिन्डर चाहियो सिलिन्डर चाहियो सिलिन्डर चाहियो भन्ने मात्रै छ तर यहाँ हामी चाहिँ फ्याक्ट्रीमा सिलिन्डर बनाउनु त होइन त ग्यास भर हो व्यवसायका अनुसार नेपालमा का कारण भने जति अक्सिजन उत्पादन गर्न सकिने अवस्था छैन आवश्यक सिलिन्डरको बन्दोबस्त भएमा आफूहरू जति पनि उत्पादन गर्न तयार रहेको उनीहरू बताउँछन् फेरि महासचिव तिमल सिन्हाडर

यस्तै कतिपय सिलिन्डर अस्पताल र बिरामीको घरमा रोकिएर बसिरहेकोले ती सिलिन्डरहरू फिर्ता गराउने काम भइरहेको छ नेपालमै भएका अक्सिजन सिलिन्डरको व्यवस्थापन र अरू देशबाट ल्याइने भनिएको खाली तयारी बारे मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी अहिले स्वास्थ्य संस्थाहरूमा छदेखि सात हजार सिलिन्डरहरू रहेका छन् यस्तै व्यवसायहरूसँग पनि सिलिन्डरहरू रहेका छन् अस्पताल निजी क्षेत्र र उद्योगमा रहेका सिलिन्डरहरू प्रयोग गर्दा समेत नपुग्ने अवस्था आयो भने त्यतिखेर नै आवश्यक बन्दोबस्त मिलाइने तर अभाव नै हुन भने नदिने प्रवक्ता अधिकारी बताउनुहुन्छ अहिले काठमाडौँ उपत्यकामा आठवटा सहित देशभर बिसवटा अक्सिजन प्लान्ट सञ्चालनमा छन् उत्पादन हुने अक्सिजन मध्ये तीसदेखि चालिस प्रतिशत औद्योगिक प्रयोजनका लागि खपत हुने गरेको छ एउटा प्लान्टबाट हरेक दिन सडचालिस लिटर क्षमताका पाँच सयवटा सिलिन्डरमा ग्यास भर्न सकिने क्षमता रहेको छ कोरोना भाइरसको संक्रमण उच्च गतिमा बढ़िरहेकोले अक्सिजन उत्पादन गर्ने क्षमतासँगै खाली सिलिन्डरको बन्दोबस्त बेलैमा गरे भारतको जस्तै हविगत नेपालले भोग्नु पर्दैन थियो कि सिधा कुरा प्रष्टविचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा नब्बे मेगा नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला तपाई अहिले रेडियो मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ यतिन्जेल हामीले कोरोना संक्रमण र मृत्युदर हरेक दिन बढ़दो थप पचपन्न जनाको ज्यान गयो साढे सात हजार भन्दा धेरै संक्रमित काठमाडौ उपत्यकाको निषेधाज्ञा उन्तिस गतेसम्मका लागि लम्बियो विदेशबाट अक्सिजनका लागि खाली सिलिण्डर ल्याउँदै सरकार लगायतका खबर प्रस्तुत गर्यो नेपाल दर्पणमा अब खबर नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ आज बसेको स्थायी कमिटी बैठकले एमाले नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको नेता गिरिराज मणिपोखरेले जानकारी दिनुभयो प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिन संसदमा जाने भनेर प्रतिनिधि सभा अधिवेशन आह्वान गरिसकेपछि आज बसेको माओवादी केन्द्रको स्थायी कमिटि बैठकले समर्थन फिर्ता लिने निर्णय गरेको हो समर्थन फिर्ताको पत्र भोलि संसद सचिवालयमा बुझाउने पनि वहाँले जानकारी दिनुभयो माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि सरकार अल्पमतमा पर्नेछ यस्तै माओवादी केन्द्रको बैठकले प्रधानमन्त्रीको चाल खतरनाक हुन सक्ने भन्दै अरू दलहरूसँग छलफल गरेर आगामी योजना बनाउने पनि पोखरेलले जानकारी दिनुभयो यसैबीच नेपाली काँग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीले लिने विश्वासको मतको विपक्ष पक्षमा मतदान गर्ने निर्णय गरेको छ आज बसेको पदाधिकारी बैठकले प्रधानमन्त्री ओलीलाई विश्वासको मत लिनबाट रोक्ने निर्णय गरेको काँग्रेसका सहमहामन्त्री प्रकाश शरण महतले जानकारी दिनुभयो यस्तै बैठकले सरकारले थप अध्यादेश ल्याएकोमा पनि विरोध गरेको छ संसद बोलाइसकेपछि पनि अध्यादेश ल्याउनु सरकारको गलत मनसाय भएको काँग्रेसको ठहर छ सरकार कोरोना महामारी रोकथामका लागि गम्भीर नभएको भन्दै बैठकले महामारी नियन्त्रणका लागि सरकारलाई दबाब दिने निर्णय पनि गरेको छ यसै गरी काँग्रेसको आसन्न महाधिवेशन को समय समयमानी गर्ने र यसका लागि महामारीसँग जुझ्न आवश्यक स्वास्थ्यका मापदण्ड पालना गरी तोकिएका काम जारी राख्ने निर्णय गरेको सह महामन्त्री महतले जानकारी दिनुभयो राष्ट्रपति विद्यादेवी भण्डारीले सातवटा अध्यादेश जारी गर्नुभएको छ राष्ट्रपति भण्डारीले आज नेपालको संविधानको धारा एक सय चौधको उपधारा एक बमोजिम नेपाल सरकार मन्त्री परिषदको सिफारिशमा अध्यादेश जारी गर्नुभएको हो राष्ट्रपतिले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश दुई हजार अठहत्तर यौन हिंसा विरूद्धका केही ऐन संशोधन गर्ने अध्यादेश औषधि तेस्रो संशोधन र अध्यादेश रहेका छन् बैतडीमा जीव दुर्घटना हुँदा पाँचजनाको ज्यान गएको छ पाँचजना घाइते भएका छन् से एक ज एक सय त्रियासी नम्बरको जीव पञ्चेश्वर गाउँपालिका ओडा नम्बर छको गणमेश्रमा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी निरीक्षक हरिशरण भट्टले जानकारी दिनुभयो हिजो चट्याङ लागेर ज्यान गुमाएका पञ्चेश्वर गाउँपालिका वडा नम्बर छका ओडा, ओडा सदस्य गोविन्द सिंह भण्डारीको स पोस्टमार्टमका लागि लिएर सदरमुकाम जाँदै गरेको जीव दुर्घटनामा परेको प्रहरी निरीक्षक भट्टले जानकारी दिनुभयो ज्यान ज्यानुमाउनेमा ओडा नम्बर छकै जितसिंह भण्डारी दमरसिंह भण्डारी हिक्मत भण्डारी र दीपक भण्डारी रहेका छन् एकजनाको परिचय खुल्न बाँकी रहेको प्रहरीले जनाएको छ यसैबीच कोरोना संक्रमण भएका न्याय परिषद सदस्य लक्ष्मी बहादुर निराला खड्काको ज्यान गएको छ बिहान उहाँको उपचारको क्रममा सशस्त्र प्रहरी बलको अस्पताल बल्लम्बुमा ज्यान गएको हो कोरोना संक्रमण देखेर स्वास्थ्यमा समस्या भएपछि उहाँ गएको दश गते अस्पतालमा भर्ना हुनु भएको थियो खड्का दुई हजार पुष्मा न्याय परिषद सदस्यमा नियुक्त हुनुभएको थियो भने तत्कालीन राजा ज्ञानेन्द्र शाहको पालामा उहाँ महानधिवक्ता हुनुभएको थियो चामल दाल जस्ता दैनिक उपभोग्य वस्तु तीन महिनाका लागि मौजात रहेकाले नआतिन वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले आग्रह गरेको छ विभागका महानिर्देशक प्रकाश पौडेलले पूर्ण लकडाउन भए पनि तीन महिनालाई पुग्ने गरी मौजात रहेकाले नआतिन आग्रह गर्नुभएको हो उपभोग्य खाद्य वस्तुको आपूर्ति सहज रूपमा भइरहेको पनि पौडेलले बताउनुभयो बजारमा खाद्य पदार्थको उपलब्धता सहज रूपमा हुने भन्दै उपभोक्तालाई आवश्यकता भन्दा बढ़ी खरिद सञ्चय नगर्न पनि उहाँको आग्रह छ दैनिक उपभोग्य वस्तुको अस्वाभाविक मूल्य वृद्धि गराउनेलाई कार्यवाही गरिने महानिर्देशक पौडेलले बताउनुभयो बजाङमा यार्सा संकलन गर्न जानेको लर्को लाग्न थालेको छ तर कोरोनाको संक्रमण बढे पनि त्यहाँ रोकथाम र नियन्त्रणका लागि कुनै तयारी हुन सकेको छैन पोहोर भारतबाट घर फर्किएकाहरूलाई पालिकाहरूले विभिन्न ठाउँमा क्वारेन्टिन बनाएर राखे पनि यसपालि घरमै एकान्तवासमा मात्रै बस्न भनिएको छ गाउँघर फर्किएकाहरू एकान्तवासमा बस्नुको साटो यार्सा गुम्बा संकलनका लागि परिवारसहित लेख जान थालेका छन् यसले कोरोनाको संक्रमणको जोखिम थप बढाएको छ बजाङमा अहिले निषेधाज्ञा छ तर यसका बावजुद पनि यार्सा संकलकहरू लेखतिर जान थालेका छन् वैशाख महिनादेखि असार महिनासम्म यार्सा संकलनका लागि र भदौदेखि मङ्सिरसम्म अन्य जडीबुटी संकलनका लागि स्थानीय बासिन्दा लेखतिर जाने गर्दछन् विगतका वर्षभन्दा यो वर्ष यार्सा संकलन गर्न लेखतिर जानेको संख्या बढ्ने देखिएको छ लामो समयसम्म खडेरी परेका कारण खेतीबारीमा लगाएको अन्नबाली सबै सुकेकाले यार्सा संकलन गर्न लेखतिर जानेको लर्को लागेको छ हरेक वर्ष बजाङमा यार्सा संकलनका लागि मात्रै चालिस पचास हजार भन्दा धेरै मानिसहरू लेख तिर जाने गरेका छन् गएको वर्ष जिल्ला विपद व्यवस्थापन समितिले याटसा गुम्मा पाइने पाटनमा संकलकहरूको भीड़ हुने र कोरोनाको संक्रमण फैलिने भन्दै यार्सा संकलनमा रोक लगाएको थियो आउँदो सताइस गतिका लागि बोलाइएको विशेष अधिवेशनका लागि भोलि र पर्सि सांसदहरूको कोरोना परीक्षण गरिने भएको छ संसद भवन नयाँ बानेश्वरमा बिहान दस बजेदेखि बेलुका पाँच बजेसम्म श्वाप संकलन गरिने संघीय संसद सचिवालयले जनाएको छ संसद सचिवालयका अनुसार प्रतिनिधि सभाको विशेष अधिवेशन अघि सांसद सचिवालयका कर्मचारी र मर्यादा पालक लगायतको स्वाप संकलन गरी कोरोना परीक्षण गर्न लागि हो वैशाख सताइस गते प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिन विशेष गरे បੁឡាយេកូហ जेल सजाय भोगिरहेका चौध नेपालीलाई कतार सरकारले आम माफी दिएको छ रमदान वर्षको अवसरमा कतारमा रहेको केन्द्रीय कारागार तथा अन्य कारागारहरूमा विभिन्न आरोपमा सजाय भोगिरहेका जना नेपालीलाई कतार सरकारले आम माफी दिएको त्यहाँ रहेको नेपाली दूतावासले जनाएको छ आम माफी पाएका नेपाली नागरिकको स्वदेश फिर्ती सहज बनाउन कतार सरकारका सम्बन्धित निकायहरूसँग आवश्यक समन्वय तथा सहजीकरण गर्ने दूतावासले जनाएको छ कोरोना संक्रमणलाई समेत मध्यनजर गर्दै कतारमा जेल जीवन बिताइरहेका नेपालीहरूको रिहाईका लागि विभिन्न समयमा कतार सरकार समक्ष दूतावासले अनुरोध गर्दै आएको जनाएको छ यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा नबेमी गाह्रज नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ विविध रेडियो स्टेशन बाटा मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। नेपाल दर्पणमा अब बाकी खबर डाङ्गा सबै गाउँ पालिकाहरूले कोरोनाका बिरामीको उपचारका लागि अक्सिजन सहितको आइसोलेसन सेन्टर बनाएका छन् देखुरीमा चारवटा पालिका मिलेर बनाइएको कोरोना विशेष अस्पताल पनि सञ्चालनमा आएको छ तर पालिकाले बनाएको आइसोलेसन र अस्पतालहरूमा अक्सिजन सिलिण्डरको अभाव छ बेलजुण्डी कोरोना विशेष अस्पतालमा पछिल्लो चार दिनदेखि अक्सिजनको अभाव छ त्यहाँ नेपालगंजबाट अक्सिजन ल्याउनुपर्ने बाध्यता छ बाँकीको नेपालगंजमा रहेको भेरी अस्पतालले अक्सिजन अभाव हुन नदिन अक्सिजन भण्डारण ट्याङ्क जडान गरेको छ कोरोना महामारीका कारण अस्पतालमा अक्सिजन अभावको अवस्था आएपछि ट्याङ्क जडान गरिएको अस्पताल विकास समितिका अध्यक्ष प्रमोद धिताले जानकारी दिनुभयो कोरोनाको संक्रमण रोकथामका लागि पाँच थरका सरकारी कार्यालयमा आलो पालो प्रणाली लागू गरिएको छ जिल्ला कोविड नाइन्टिन संकट व्यवस्थापन केन्द्रको बैठकले जिल्लामा रहेका संघ तथा प्रदेश सरकार मातहतका सरकारी कार्यालयमा सेवाग्राहीहरूलाई पालिकाका आधारमा आजदेखि आलो पालो प्रणाली लागू गरेको हो यस अनुसार आइतबार फिदिम नगरपालिका सोमबार हिलिहाङ गाउँपालिका मंगलबार न्याङबर गाउँपालिका बुधबार फाल्गुनन्द तुम्बेबा र मिक्लाजुङ गाउँपालिका बिहिबार कुम्बा एक गाउँपालिका र शुक्रबार फालेलुङ गाउँपालिकाका सेवाग्राहीले सेवा प्राप्त गर्नेछन् शहीद शुक्रराज ट्रपिकल तथा सर अस्पतालका स्वास्थ्य कर्मीले निषेधाज्ञाको पूर्ण पालना गरेर सहयोग गर्न आग्रह गरेका छन् अस्पतालमा कोरोना संक्रमित भएर पुग्नेको संख्या धान्नै नसक्ने गरी बढेकाले निषेधाज्ञाको पालना गरेर गर घरमै बस्न स्वास्थ्य कर्मीले आग्रह गरेका हुन् कोरोनाको जोखिमलाई मध्यनजर गर्दै र सुवागढी नाकामा उच्च सतर्कता अपनाइएको छ नाकामा हुने आर्थिक क्रियाकलापलाई नियमित सञ्चालन गर्नका लागि सतर्कता नाकामा ना स्वास्थ्य मापदण्डको पूर्ण पालना गराउने तोकिएको भन्दा व्यक्ति भन्दा बाहेकलाई नाका प्रवेशमा रोक लगाउने गरिएको र सुवा भन्सारका प्रमुख भन्सार अधिकृत रामप्रसाद रेग्मीले बताउनु भयो काठमाडौँ महानगरपालिकाले पाँच ठाउँमा एम्बुलेन्स तयारी अवस्थामा रहेकाले निशुल्क सेवा लिन आग्रह गरेको छ महानगरपालिकाले सूचना निकालेर कोरोना संक्रमण बाहेकका बिरामीका लागि सञ्चालन गरेको एम्बुलेन्स सेवा लिन आग्रह गरेको हो तनहुको व्यास नगरपालिका कार्यालयले कोहिने फोहरन्य वस्तुबाट बायो ग्यास प्लान्ट निर्माण गरी विद्युत निकाले ब्याज दश मादी नदी किनारमा बायोग्यास प्लान्ट निर्माण गरेर शिशु गौ संरक्षण केन्द्र र भतेरी कृषि सहकारी संस्थामा विद्युत जडान गरिएको हो नगरपालिकाले फोहोरलाई मोहोरमा परिवर्तन गर्दै रचनात्मक कार्यको थालनी गरेको नगर प्रमुख वैकुण्ठौपानेले बताउनु भयो नगरपालिकाको सात लाख र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको सात लाख गरी कुल चौध लाख रूपियाँको लागतमा प्लान्ट निर्माण गरिएको वडा अध्यक्ष तुलसी राम सापकोटाले जानकारी दिनुभयो अण्डाको मूल्य अहिलेसम्मकै उच्च भएको छ रोगका कारण कुखुरा मरेर उत्पादन घटेपछि मूल्य बढेको हो तर किसानले भने मूल्य बढे पनि आफूहरूले राम्रो भाव पाउन नसकेको गुनासो गरेका छन् नेप्से परिसूचक आज सामान्य बढ़ेको छ कारोबार हुने हप्ताको तेस्रो दिन आज परिसूचक एक दशमलव चौरान चार नौ अङ्कले बढेर दुई हजार छ सय चौन्न दशमलव छ नौ बेन्दुमा पुगेको छ आज दुई सय तेह्र कम्पनीका एक करोड़ तीस लाख किता सेयर छ अर्ब पाँच करोड़ रूपियाँमा किनबेच भएका छन् समाज कल्याण परिषदले सामाजिक क्षेत्रमा कार्यरत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संघ संस्थालाई आफ्नो चालु परियोजनाबाट निश्चित प्रतिशतसम्मको रकम कोविड नाइन्टिनको रोकथाम र नियन्त्रणका लागि सहायता गर्न निर्देशन दिएको छ परिषदसँग सम्झौता गरी वा स्वीकृतिले सञ्चालन भइरहेका परियोजनाको कुल बजेटबाट रकमान्तरण गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको प्राथमिकताका क्षेत्रमा उपचार सहायता गर्न आग्रह गरिएको हो कुखुराको अण्डाको मूल्य अहिलेसम्मकै उच्च भएको खबरमा अस्मिता घर्ती बजारमा के सामान सस्तो छ र भन्नुहुन्छ उहाँ लेख्नुहुन्छ खानेतेलको भाउ बढेर एक वर्षमा दोब्बर हुन लागिसक्यो यहाँ मूल्य वृद्धि भएको विषयमा कसैलाई चासो छैन काठमाडौँ उपत्यकाको निषेधाज्ञा थप कडाईसहित लम्बिएको खबरमा मेघराज राईको प्रतिक्रिया छ सीमा नाकामा अझै कडाई हुन सकेको छैन भारतबाट फर्किएकाहरूलाई अनिवार्य क्वारेन्टिनमा राख्ने व्यवस्था गरौँ अब यसै गरी आज्ञाको समय थपिँदै जाने त होला नि भन्दै अर्जुन खड्का लेख्नुहुन्छ जोखिमको अवस्था हेरेर स्वास्थ्य मापदण्ड सहित काम गर्ने वातावरण बनाउन सक्नु पर्यो तर यसो हुन नसकेकाले ना विपन्न नागरिकका लागि खाद्यान्नको ना व्यवस्था गर्न सरकारको ध्यान जाओस् अनि ठाउँ ठाउँमा आइसोलेसन केन्द्र बन्दै अक्सिजन उत्पादन बढाइने शीर्षकको खबर उज्यालो अनलाइनमा पठेर एम बराईली लेख्नुहुन्छ हरेक जिल्लामा यो व्यवस्था भए कोरोना संक्रमणबाट हुने मृत्युदर कम हुने थियो मेरो पनि भन्नु छ प्रस्तुत गर्दै साथी भोजेन्द्र बस्नेत नेपाल दर्पणमा अब विदेशका खबर कोरोना भाइरसको संक्रमण नियन्त्रण बाहिर जान थालेपछि भारतको बिहारमा लकडाउन भएको छ कोरोना संक्रमण तीव्र रूपमा बढेपछि बिहारका मुख्यमन्त्री नीतिश कुमारले आउँदो जेठे गतेसम्मका लागि लकडाउन घोषणा गर्नुभएको हो मुख्यमन्त्री नीतिश कुमारले मन्त्री र सरकारी अधिकारीहरूसँगको छलफलपछि यो निर्णय लिएको बताउनु भएको छ नेपालसँग सीमा जोड़िएको बिहारमा पछिल्लो समय कोरोना भाइरसको संक्रमण फैलिँदै छ यसैबीच भारतको राजधानी दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले दुई महिना निशुल्क खाद्यान्न र पाँच हजार दिने घोषणा गर्नुभएको छ कोरोना महामारीले संकटमा पारिरहेको दिल्लीमा मुख्यमन्त्री केजरीवालले राशन कार्डधारी भएकाहरूलाई दुई महिना निशुल्क खाद्यान्न दिने बताएका भारतीय संसार माध्यमले जनाएका छन् यसै दिल्लीका सबै अटो तथा ट्याक्सी चालकलाई पाँच हजार गर्ने दिल्ली सरकारले घोषणा गरेको छ अमेरिकी खाद्य तथा औषधि नियामक निकाय एफडीएले बाह्रदेखि पन्ध्र वर्ष उमेर समूहका व्यक्तिलाई पनि कोरोना विरूद्धको खोप दिन अनुमति दिने भएको छ एफडीएले आउँदो हप्ता कोरोना भाइरस विरूद्धको फाइजर खोप बाह्रदेखि पन्ध्र वर्षसम्मका बालबालिका तथा किशोर किशोरीलाई लगाउन स्वीकृति दिने तयारी गरेको समाचार संस्था सीएनएनले जनाएको छ बाह्रदेखि पन्ध्र वर्ष उमेर समूहका बाइस सय साठी जनामा गरेको परीक्षणमा शत राम्रो नतिजा आएपछि अनुमति दिन लागि खबरमा उल्लेख छ नेपाल दर्पणमा अब खेल खबर नेपाल सुपर लिग फुटबलको आजको खेलमा काठमाडौँ ब्रेजर्सले बुटवल लुम्बिनी एफसीलाई एक शून्य गोल अन्तरले पराजित गरेको छ दशरथ रंगशालामा भएको खेलमा काठमाडौँलाई जिताउन स्टेफेन बिनोङले पाँचौं मिनेटमा गरेको गोल निर्णायक बन्यो जारी लिगमा काठमाडौँ ब्रेजर्सको यो दोस्रो जित हो खेलको छैटौं मिनेटमा बुटवलले पिनाल्टी पाए पनि गोल गर्न सकेन जितसँगै काठमाडौँले चार खेलमा सात अङ्क जोड्दै तालिकाको तेस्रो स्थानमा उक्लिएको छ जारी लिगमा बुटवालको यो पहिलो हार हो हारसँगै बुटवाल शीर्ष स्थानमा उग्लन असफल भएको छ बुटवाल चार खेलमा पाँच अंग जोडेर चौथो स्थानमा झरेको छ र इण्डियन प्रिमियर लिग क्रिकेट आइपीएल दुई हजार एक्काइस अनिश्चितकालका लागि स्थगित भएको छ खेलाड़ीमा कोरोना भाइरसको संक्रमण हुने क्रम बढ्दै गएपछि आइपीएल अनिश्चितकालका लागि स्थगित गरिएको हो आइपीएलका प्रमुख ब्रिजेश पटेलले समाचार एजेन्सी पीटीआईसँग खेलाड़ीलाई संक्रमण हुने क्रम बढेपछि लिग अनिश्चितकालका लागि स्थगित गरिएको बताउनु भएको छ खेल खबर सँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि कोरोना संक्रमण र मृत्यु दर हरेक दिन बढ्दो थप जनाको ज्यान गयो साढे सात हजार भन्दा धेरै संक्रमित काठमाडौँ उपत्यकाको निषेधाज्ञा उनातिस गतिसम्मका लागि लम्बियो अभाव रोक्न विदेशबाट अक्सिजनका खाली सिलिन्डर ल्याउँदै सरकार व्यवसाय भन्छन् सिलिन्डर भए उत्पादनमा कुनै समस्या छैन एमाले नेतृत्वको दिएको समर्थन फिर्ता लिने माओवादी केन्द्रको निर्णय काङ्ग्रेसले प्रधानमन्त्री ओलीलाई विश्वासको मत नदिने कोरोना फैलिएपछि भारतको बिहारमा लकडाउन राशन कार्ड भएकालाई दुई महिना निशुल्क खाद्यान्न दिने दिल्ली सरकारको घोषणा र नेपाल सुपर लिग फुटबलमा काठमाडौँ रेजर्सले बोटवल लुम्बिनी हरायो आइपिएल क्रिकेट अनिश्चितकालका लागि गी स्थगित आजको नेपाल दर्पण सकिएको छ प्रविधिमा साथ दिने साथी संघर्षविष्टसँगै सा राधा र दिपा पनि विदा हुन्छौं कोरोनाको जोखिम कायमै रहेकाले सुत्नु अघि पनि साबुन पानीले मिची मिची बीस सेकेण्डसम्म हात धुन नबिर्सन् होला नमस्कार